नमस्कार, म तेज नारायण सिंह। आज फेरि प्रोभिजन फर डिप्रिसिएसन को सेकेंड पार्ट लिएर आइसकेको छु र जुन क्वेशन मैले लिएको छु 2069 साल क्वेशन नंबर 15 जिसमें लेखिएको छ अ प्राइवेट कंपनी प्रोवाइडेड द फ्लोइंग डिटेल्स अबाउट इट्स फिक्स्ड एसेट अंडर ग्रुप सी। यसबाट हामीले के थाहा भयो भनेदेखि नाम कुन ग्रुप को एसेट हो त तो ग्रुप सी को एसेट हो। ग्रुप सी डिनोट करने हामीले ग्रुप सी। त्यसपछि डिप्रिसिएसन बेस अफ द एसेट अन द ओपनिंग डेट 30 लाख रुपया तो भनेपछि ओपनिंग डब्लुडीबी भइहाल्यो। हामीले ओपनिंग डब्लुडीबी पनि फाइन्ड आउट भइहाल्यो। न्यू एडिशन अफ द सर्च एसेट फर्स्ट बैशाख। अब बैशाखमा त्यसले नयाँ एसेट किनेको रहेछ जुन छ 1,50,000 को। अब त्यो पनि हामीले पर्चेज पनि थाहा भइहाल्यो। फर्दर एडिसन अफ न्यू एसेट फर्स्ट जेट, जेटमा पनि किनेको रहेछ जुन छ 3 लाख रुपियाँको। यो पनि हामीलाई थाहा भइहाल्यो। त्यो एब्जर्ब एडिसनहरू हामीलाई दुईवटा थाहा भइहाल्यो, 1.5 लाख र 3,50,000 जुन रुल्स अनुसार हामीलाई गर्नुपर्ने हुन्छ। त्यसपछि जुन डीमा छ डिस्पोज अफ वन अफ द एसेट अन द फर्स्ट माइ ह्याभिङ बुक भ्यालु 2 लाख 3 लाख। हामीलाई यो दुईवटा एसेट जुन पर्चेज गरेको थियो त्यसमध्ये एउटा एसेटलाई यसले माघमा गएर के गरिदिएको छ भनेदेखि बेचिदिएको छ जसको बुक भ्यालु थियो 2 लाख र यसलाई बेचेको रहेछ 3 लाखमा। हामीलाई रिक्वायर्डमा जाउँ। रिक्वायर्डमा भनेको छ एमाउन्ट अफ डिप्रिसिएसन टु बी चार्ज फर द करेन्ट इयर। हामीलाई एलोएबल डिप्रिसिएसन निकाल्न भनेको छ। त एलोएबल डिप्रिसिएसन हामी कसरी निकाल्ने त? यदि तपाईँहरूले मेरो फर्स्ट भिडियो पाठ हेर्नुभएको छैन भने प्रोभिजन फर डिप्रिसिएसनको पहिलो डिप्रिसिएसन भन्ने च्याप्टरको पहिलो पार्ट हेर्नु होला। अहिले म यो सोलुसन गर्न गइरहेको छु। क्यालकुलेसन अफ एलोएबल डिप्रिसिएसन and opening WDV for the next year format हाम्रो त्यही हुन्छ। particular block rupees पार्टिकुलर ब्लॉक ब्लॉक सी छ। अब हामीलाई सबभन्दा पहिले फर्मेट अकॉर्डिंग टू फर्मेट अनुसार जानुपर्ने हुन्छ। त फर्मेट अनुसार सबभन्दा पहिले हामीलाई लेख्नु पर्छ ओपनिंग ओपनिंग डब्लुडीबी। जुन ओपनिंग डब्लुडीबी हामीलाई सुरुमा दिएको छ 30 लाख, हामीले एज इट इज लेख्छौ। 30 लाखको 30 लाख नै लेख्छौ, एड गर्छौ। एडिसन ड्युरिङ द इयर। अब एडिसन द ड्युरिङ द इयरमा छ यहाँ फर्स्ट बैशाख। फर्स्ट बैशाख, अब फर्स्ट बैशाख भनेदेखि अब कुनमा पर्यो त? अब हाम्रो तिनवटा सिचुएसन थियो। अब एउटा सिचुएसन थियो हामीलाई श्रावणदेखि पुससम्म, एउटा सिचुएसन थियो हामीलाई एउटा सिचुएसन थियो हामीलाई माघदेखि चैत्रसम्म, र अर्को थियो हामीलाई वैशाखदेखि असारसम्म। त त्यसमा हामीलाई यसमा जुन छ वैशाख छ, त वैशाख भनेपछि 1/3 आयो। त जसको एमाउन्ट छ हामीलाई 1,50,000 रुपियाँ। 1,50,000 इन्टु 1/3 हामीलाई क्यालकुलेसन गरेर आउँछ कति आउँछ त? हामीलाई क्यालकुलेसन गरेर हेर्नु पर्दा आउँछ हामीलाई
150,000 इंटू वन डिवाइड थ्री इक्वल टू 50,000 50,000 आउँदो रहेछ। नेक्स्ट एडिशन छ फर्दर जुन छ फर्स्ट जेष्ठमा, यो वैशाख जेष्ठ आषाढ भनेपछि 1/3 मै आउने हो, जसको भ्यालु रहेको छ 3,00,000। यसको पनि एब्जर्ब पर्सन 1/3, यो भनेपछि 1,00,000। लेस डिस्पोज अफ ड्यूरिंग द इयर, अब कतिमा बेचेको रहेछ त एसएसले, त हामीलाई थाहा छ यहाँ 2,00,000 एसएसलाई 3,00,000 रुपियाँमा बेचेको रहेछ, हामीलाई लेख्नुपर्छ 3,00,000 रुपियाँ। अब हामीले 3,00,000 माइनसमा लेख्नु पर्ने हुन्छ, फर्मेट अनुसार जानुपर्ने हुन्छ। अब आउँछ डिप्रिसिएसन बेसिस, डिप्रिसिएसन बेसिस। अब डिप्रिसिएसन बेसिसमा के हुन्छ, हामीलाई अब जोड्नु पर्ने हुन्छ 30,00,000 31,00,000 50,000 3,00,000 घटाउनु पर्छ 28,00,000 50,000। रेट अफ डिप्रिसिएसन, रेट अफ डिप्रिसिएसन हाम्रो ब्लक सी छ 5, 25, 20 भनेपछि 20% आयो। एलोएबल डिप्रिसिएसन बराबर 28,50,000 20% 5,70,000। यसैमा हामीले यो जुन आयो एक आयो, यो जुन आयो यसलाई हामीले डिनोट यसरी पनि गर्न सक्छौँ, डिप्रिसिएसन बेसिसलाई ए लेखेर, रेट अफ डिप्रिसिएसनलाई बी लेखेर, एलोएबल डिप्रिसिएसनलाई ए इन्टु बी लेखेर हामीले डिनोट गर्न सक्छौँ। अब हामीले निकाल्नु पर्छ क्लोजिङ डब्लुडिबी, क्लोजिङ डब्लुडिबी त क्लोजिङ डब्लुडिबी बराबर हुन्छ एलो डिप्रिसिएसन बेसिस, डिप्रिसिएसन बेसिस माइनस एलोएबल डिप्रिसिएसन, एलोएबल डिप्रिसिएसन जुन क्यालकुलेसन गरेर आउँछ 22,80,000 22,80,000। एकपल्ट चेक गरौँ, 28,50,000 माइनस 5,70,000 22,80,000। अब 22,80,000 आयो, यो हाम्रो के आयो इन्डिङ डब्लुडिबी आयो। अब हामीलाई बीमा निकाल्नु पर्ने हुन्छ डिप्रिसिएसन बेसिस फर नेक्स्ट इयर, डिप्रिसिएसन बेसिस फर द नेक्स्ट इयर। डिप्रिसिएसन बेसिस फर द नेक्स्ट इयरमा हामीलाई के गर्नुपर्छ, क्यालकुलेसन अफ डिप्रिसिएसन बेसिस अफ द नेक्स्ट इयर ओपनिंग डब्लुडिबी। हामीले जुन अघि नै क्यालकुलेसन गरिहाल्यो 22,80,000 एड गर्नु पर्यो अन एब्जर्ब्ड एडिशन ड्यूरिंग द इयर। अब हामीलाई यसमा फर्स्ट वैशाखमा पनि छ, फर्स्ट वैशाखको 1,00,000
50 बाट हामीले 50,000 एब्जर्ब गरेछौँ, त रिमेनिङ पर्सन भयो 1,00,000 रुपियाँ प्लस हामीले 3 लाखबाट 1 लाख मात्रै एब्जर्ब गरेको छौँ, रिमेनिङ पर्सन भयो 2 लाख रुपियाँ। टोटल भयो 3 लाख रुपियाँ। हामीले टोटल गरेर आउँछ 25,80,000। यो नै हाम्रो भइहाल्छ डिप्रिसिएसन बेस फर द नेक्स्ट इयर। यो छ, त्यसमा म फेरि बुझाउन गइरहेको छु, ओपनिङ WDB हामीले एज इट इज 30 लाखको 30 लाख लेखेछौँ। एडिसन ड्युरिङ द इयर वैशाखमा पर्चेस गरेको हुनाले हामीले 1.5 लाखको 1/3 निकाल्नु पर्यो, त्यो 1.5 लाखको 1/3 भनेपछि 50,000 नै हुन्छ जसलाई हामीले एड गऱ्यौँ। त्यसपछि हामीले जेस्टमा किनेको छ, जेस्ट पनि 1/3 नै पर्ने भएको हुनाले यो पनि 3 लाखको 1/3 भनेपछि 1 लाख नै हुन्छ। लेस डिस्पोज अफ ड्युरिङ अफ द इयर जुन क्वेसनमा दिएको छ, 2 लाखको एसेटलाई 3 लाखमा बेचेको छ, 2 लाखको एसेटलाई 3 लाखमा बेचेको छ भने 3 लाखलाई हामी माइनसमा लेख्यो। अब यो 30 लाखमा 50,000 अनि यो 1 लाख टोटल जोडेर 31,50,000 हुन्छ। 31,50,000बाट हामीले 3 लाख घटाइसकेपछि जुन भ्यालु आउँछ 28,50,000, त्यसलाई हामी भन्छौँ डिप्रिसिएसन बेसिस, जसलाई हामीले एले डिनोट गरेछौँ। अब रेट अफ द डिप्रिसिएसन, रेट अफ द डिप्रिसिएसन ब्लक ABCD जुन ईसम्म छ 5 वटा क्याटेगोराइज गरेको छ, त्यसमा 4 वटा ट्यान्जेबल र 1 इन्ट्यान्जेबल एसेस छ। यो भनेपछि ट्यान्जेबल अन्तर्गत पर्यो र सी ग्रुपमा पर्यो, त सी ग्रुपको रेट हुन्छ 20%, जुन मेरो आगामी भिडियोमा हेर्नु सक्नुहुन्छ। तपाईँहरूले हेर्नुभएको छैन भने पहिला मेरो पार्ट 1 को भिडियो हेरिसक्नुभएको होला। अब त्यसपछि एलोएबल डिप्रिसिएसन, अब यो 28,50,000को 20% निकाल्नु पर्ने हुन्छ, 28,50,000को 20% 5,70,000 हुन्छ। अब क्लोजिङ WDV, त क्लोजिङ WDVको फर्मुला हुन्छ डिप्रिसिएसन बेसिस माइनस एलोएबल डिप्रिसिएसन। त हामीले 28,50,000बाट 5,70,000 घटाइसकेपछि 22,80,000 ल्याएछौँ। अब हामीलाई 2 नम्बरको रिक्वायरमेन्टमा क्यालकुलेसन गर्नु भनेको छ रिटेन डाउन भ्यालु अफ द एसेट फर द नेक्स्ट इयर। अब नेक्स्ट इयरको क्यालकुलेसन गर्नु भनेको छ क्यालकुलेसन अफ डिप्रिसिएसन बेसिस फर द नेक्स्ट इयर। हामीले लेख्ने ओपनिङ WDV जुन 22,80,000 हामीले लेखेछौँ, त्यो 22,80,000 एज इट इज लेख्छौँ हामी। यसमा हामीले अनएब्जर्ब्ड पर्सनलाई लेख्छौँ, त 1.5 लाखबाट हामीले 50,000 एब्जर्ब भइहाल्यो भने अनएब्जर्ब्ड कति बाँकी रह्यो, त अनएब्जर्ब्ड 1 लाख रह्यो, त 1 लाख हामीले लेख्यौँ। अब त्यसपछि जेस्टमा जुन रहेको छ, जेस्टमा 3 लाखबाट 1 लाख एब्जर्ब भइहाल्यो, त अनएब्जर्ब्ड पर्सन कति रह्यो, त 2 लाख, त 2 लाख लेख्यौँ। त 1 लाख र 2 लाख दुवैलाई जोडेर 3 लाख आयो, र 22,80,000 र 3 लाख जोडेर 25,80,000 आयो। त हाम्रो एउटा एन्सर भइहाल्यो 22,80,000 र एउटा एन्सर भइहाल्यो हाम्रो 25,80,000।